सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म कक्षा 12 को अनिवार्य नेपाली विषय अन्तर्गत पाठ 3 मा राखिएको निबन्धकार तारानाथ शर्माद्वारा संरचित घनघस्याको उकालो काट्दा शीर्षकको नियात्रा शिक्षण गर्न गइरहेको छु। यस क्रममा लेखकको परिचय प्रस्तुत गरी घनघस्याको उकालो काट्दा नियात्राको बारेमा विस्तृत परिचर्चा गर्नेछु। ल त भाइ बहिनीहरू, सबैभन्दा पहिले लागौं लेखक परिचयतर्फ। लेखक परिचय तारानाथ शर्माको छोटो परिचय म प्रस्तुत गर्न गइरहेको छु। नेपाली साहित्यको क्षेत्रमा वरिष्ठ समालोचक तथा नियात्राकार प्राध्यापक डाक्टर तारानाथ शर्माको जन्म विक्रम सम्वत 1991 साल असार 9 गते बरबटे इलाममा माता देवकी भण्डारीको कोखबाट भएको थियो। उनका पिताको नाम प्रजापति भण्डारी हो। शिक्षाको सन्दर्भमा सानै उमेरदेखि पढाइमा रुचि राख्ने तीक्ष्ण बुद्धि भएका शर्माले सुरुमा संस्कृत अनि पछि नेपाली र अङ्ग्रेजी अध्ययन गरेका थिए। अमेरिकाको विस्कन्सिन विश्वविद्यालयबाट भाषा विज्ञानमा एमए गरेका शर्माले अमेरिकाबाट नै 2036 सालमा पिएचडी गरेका थिए। साहित्य यात्राको सन्दर्भमा विक्रम सम्वत 2008 सालमा इलामबाट प्रकाशित साथी साप्ताहिक पत्रिकामा इलाम शीर्षकको पहिलो प्रबन्ध प्रकाशन गरी औपचारिक रूपमा साहित्य यात्रारम्भ गरेका थिए शर्माले। निबन्धकार शर्माले नेपाली साहित्यको क्षेत्रमा विभिन्न विधामा कलम चलाएर आफ्नो बहुमुखी प्रतिभाको परिचय दिएका छन्। विक्रम सम्वत 2017 सालदेखि प्राध्यापन पेसामा संलग्न शर्मा लेखक, सम्पादक, समालोचकका रूपमा विशेष गरी चिनिन्छन्। उनले नेपाली साहित्यका निबन्ध, समालोचना, उपन्यास, व्याकरण, भाषा विज्ञान, साहित्य इतिहास आदि क्षेत्रमा कलम चलाएर बहुमुखी प्रतिभाको परिचय दिएका छन्। नेपाली साहित्यमा साधनारत शर्माले प्रकाशित गरेका विभिन्न कृतिहरूमा विशेष गरी यात्रा निबन्धहरूमा जमर्कोहरू 2025 सालमा प्रकाशित भएको छ, जुन निबन्ध संग्रह हो, यात्रा निबन्ध संग्रह। त्यसै गरी बेलायततिर बरालिँदा 2026 सालमा प्रकाशित भएको छ। फेरि जीवनका छालहरू 2030 सालमा प्रकाशित भएको छ। पाताल प्रवास 2042 सालमा प्रकाशित भएको छ। यसका अतिरिक्त विभिन्न पत्र पत्रिकामा थुप्रै रचनाहरू प्रकाशित भएका छन् निबन्धकार तारानाथ शर्माका। निबन्धकार तारानाथ शर्माले नेपाली साहित्यको क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप विभिन्न पुरस्कार र सम्मानहरू प्राप्त भएका छन्। शर्मालाई रत्नश्री स्वर्ण पदक 2023 सालमा उनलाई चाहिँ प्राप्त भएको थियो। त्यसै गरी मदन पुरस्कार प्राप्त गरेका थिए 2026 सालमा। साझा पुरस्कार प्राप्त गरेका थिए 2029 सालमा। त्यसै गरी महेन्द्र विद्याभूषण क का साथै चाहिँ उत्कृष्ट पाण्डुलिपि पुरस्कार लगायत विभिन्न पुरस्कारहरू उनले प्राप्त गरेका छन्। नेपाली साहित्यको क्षेत्रमा निबन्धकार तारानाथ शर्माका साहित्यिक प्रवृत्तिहरूलाई चाहिँ प्रमुख साहित्यिक प्रवृत्तिहरूलाई चर्चा गर्नुपर्दा पहिलो साहित्यिक प्रवृत्तिमा मैले यहाँ लेखेको छु, स्वदेश र विदेश भ्रमणको विभिन्न विषयवस्तुलाई आधार बनाई स्वाभाविक र रोचक शैलीमा यात्रा संस्मरणात्मक निबन्ध लेख्ने सशक्त नियात्राकार हुन्। त्यस्तै गरी साहित्यिक प्रवृत्तिकै सन्दर्भमा दोस्रो
प्रवृत्ति वस्तु वर्णनलाई भन्दा आत्मराग तथा आत्मप्रकाशनलाई जोड दिने आत्मपरक निबन्धकार हुन् शर्मा। त्यसै गरी ग्रामीण सुन्दर प्राकृतिक वातावरण र परिवेशको तन्मय र मनमय चित्रण गर्नुका साथै नेपाली संस्कृतिको सुन्दर चित्रण गर्ने राष्ट्रप्रेमी निबन्धकार हुन् शर्मा। उनले सरल सरस सहज भाषा शैलीको प्रयोग गरेका छन्। ठेट झर्रा पदावलीको प्रयोगका साथै उखान टुक्का प्रतीकहरूको प्रयोग गर्नु पनि उनको साहित्यिक प्रवृत्ति हो। यसै गरी साहित्यिक विकृति सामाजिक साहित्यमा उनले सामाजिक विकृति र विसङ्गतिलाई चित्रण गरेका छन्। विशेषतः सामाजिक विकृति र विसङ्गतिलाई जीवन भोगाइका अनुभूतिले रङ्ग्याएर निजात्मक शैलीमा ती विकृति र विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गरी समाज सुधारको चाहना राख्नु पनि उनको साहित्यिक प्रवृत्ति हो। त्यस्तै गरी राष्ट्र राष्ट्रियता भाषा र संस्कृतिप्रति अगाध श्रद्धा प्रकट गर्ने राष्ट्रवादी साहित्यकार हुन् शर्मा। त्यसै गरी सर्वहारा वर्गको पीडादायी जीवनको सजीव चित्रण गरी पाठकीय मन छुने खालका यथार्थपरक निबन्ध लेख्नु पनि शर्माको साहित्यिक प्रवृत्ति हो। यसरी सामान्य रूपमा चाहिँ छोटो परिचय मैले प्राध्यापक डाक्टर तारानाथ शर्माको छोटो परिचय प्रस्तुत गरेँ। अब भने लागौँ निबन्धको चर्चा गर्न। घनघस्यको उकालो कार्ता नियात्राको बारेमा चाहिँ विस्तृत रूपमा म चर्चा गर्न गइरहेको छु। यस सन्दर्भमा निबन्धलाई नै आधार मानेर निबन्धगत आधार माने निबन्ध जुन घनघस्यको उकालो कार्ता यो नियात्रा हो, यसै नियात्रालाई म विभिन्न आधारमा विश्लेषण गर्नेछु, चर्चा गर्नेछु। लागौँ चर्चा गर्न। नेपाली साहित्यमा विक्रम सम्वत 2008 सालमा इलामबाट प्रकाशित साथी साप्ताहिक पत्रिकामा इलाम शीर्षकको प्रबन्ध प्रकाशित गरी नेपाली साहित्यमा उदाएका सुप्रसिद्ध निबन्धकार नियात्राकार तारानाथ शर्माद्वारा संरचित घनघस्यको उकालो कार्ता नियात्रा शर्माको बेलायततिर बरालिँदा 2026 निबन्ध सङ्ग्रहमा सङ्ग्रहित उत्कृष्ट यात्रा संस्मरणात्मक नियात्रा हो। स्वदेश र विदेशको भ्रमणमा आधारित उत्कृष्ट नियात्रामूलक निबन्धहरू प्रकाशित गरेका शर्माको यस नियात्रामूलक निबन्धमा यस घनघस्यको उकालो कार्ता नियात्रामा सुदूरपश्चिमको भौगोलिक विकट क्षेत्रको भ्रमणमा निस्कँदा बैतडीबाट डडेलधुरामा अवस्थित प्राकृतिक दृष्टिकोणले सुन्दर घनघस्यको उकालो कार्ता त्यहाँको प्राकृतिक वातावरण र परिवेशले पारेको अमिट छापका कारण घनघस्यलाई मानवीकरण गरी घनघस्यको तन्मय र मनमय स्वरूपको सुन्दर चित्रण गरेका छन् निबन्धकार शर्माले। घनघस्यको यात्रा वर्णन गरिएको यो निबन्ध प्रकृतिको काखमा रमाउँदा त्यहाँको प्रकृतिले मानसपटलमा पारेको निजात्मक अनुभव र अनुभूतिलाई आत्मपरक शैलीमा कलात्मक एवं रोचक पाराले प्रस्तुत गरेका छन्। बीचबीचमा संवादात्मक प्रस्तुति अनि घटना वर्णनले यो नियात्रा थप कौतूहलपूर्ण एवं रोचक बनेको देखिन्छ। निबन्धकारले प्रकृतिको काखमा विचरण गर्दाको आनन्दानुभूतिलाई रोचक अनि कलात्मक पाराले चित्रण गरी प्रकृति र मानिस बीचको घनिष्ठतालाई सजीव रूपमा चित्रण गरेका छन्। नेपाल प्रकृतिको स्वर्गीय नन्दन भएकाले दृष्टिगोचर गरी अद्भुत आनन्दानुभूति गर्न सकिने सन्देश प्रवाह गरेका छन् यस निबन्धमा शर्माले। नेपाली प्रकृतिप्रतिको मोह दर्शाउँछ। नेपाली प्रकृतिप्रतिको मोह दर्शाउँदै सच्चा देशभक्ति भाव प्रकट गरेका छन् निबन्धकार शर्माले यस घनघस्यको उकालो कार्ता नियात्रा अथवा निबन्ध नियात्रामूलक निबन्ध। सुदूरपूर्व इलाममा जन्मेका नियात्राकार शर्मा विक्रम सम्वत 2024 सालमा सुदूरपश्चिमको भ्रमण गर्ने क्रममा बैतडी हुँदै डडेलधुराको यात्रामा निस्किएका थिए। राष्ट्रवादी नियात्राकार नेपालका हरेक मनोरम प्राकृतिक स्थलहरूको भ्रमण गर्दा प्रेम भावको आफ्नोपनले उनको मुटु ढुकढुक्याएको देखिन्छ।
नेपालका विभिन्न प्राकृतिक स्थलहरूको अमिट छाप उनको हृदयमा कुँदिएको पाइन्छ। निबन्धकार शर्मा सहित 4 जनाको भ्रमण सुदूरपश्चिम बैतडीबाट डडेलधुराको यात्रा गर्ने क्रममा घनघस्याको कठिन उकालो चढी अविस्मरणीय यात्रा गरेका छन्। यस क्रममा यो उकालो शर्माले अद्वितीय कठोर अनुभूति पनि गरेका छन्। अघोरी गाडदेखि उकालिन थालेको घनघस्याको डाँडोलाई मानवीकरण गर्दै सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने झैँ पदयात्रीतिर हेरी खिस्सा हाँस्छ भन्दै विकास र प्रविधिले देशका विभिन्न भूभागहरूको रूप फेरिएको अनि संसारले विज्ञान र प्रविधिको विकासले गर्दाखेरि संसारले काँचुली फेरे पनि कैयौँ युग र समय बिते पनि अनन्तकालदेखि उस्तै रहेको घनघस्याको डाँडोले उत्तिकै घोसेमुन्टो लगाएको छ, जहाँ कुनै परिवर्तन आउन सकेको छैन भनी राज्यले विकट दुर्गम गाउँठाउँलाई व्यवस्था गरेकोमा व्यङ्ग्य प्रहार गरेका छन् शर्माले। घनघस्यालाई वृद्धको रूपमा मानवीकरण गरी टाउकोमा चिप्लो बरफको केस फुलाएर आफ्नो अररो वृद्ध शरीरमा काला रुखहरूका जिङ्रिङ्गे भुत्ला ठड्याई गजधुम्म परेर बसेको मान्छेसित अघोरी गाड जत्तिकै रिसाएको अनुभूत गर्ने निबन्धकारले घनघस्यालाई पोखरेली सेती नदी जत्तिकै रिसाएको छ भनी सेती नदीसँग तुलना पनि गरेका छन्। सेती नदी र घनघस्याको रिसमा समानता पाइए पनि सेती नदी भूगर्भमा भासिँदै गएको तर घनघस्या भने ठडिएको ठडियै छ, कहिल्यै झुकेको छैन भनी असमानता औँल्याएका छन्। लेखकले घनघस्यालाई जति नियाली हेरे पनि कहिल्यै टाउको नझुकाउने लक्षण देख्छन्। यहाँ नियात्राकार प्रकृतिको काखमा विचरण गर्दा अलौकिक आनन्दानुभूति गर्दै मन्त्रमुग्ध बनी प्रकृतिको पुजारी भक्त उपासक बन्न पुगेका देखिन्छन्। यात्राको क्रममा बैतडीको साइलेकमा रहेको विद्यालय भवनमा 2 रात बसेपछि बैतडीका सहायक अञ्चलाधीश यमुना राज पौड्यालले 2 जना भरियाको व्यवस्था मिलाइदिएपछि सतबाँचको लेकतर्फ उक्लन्छन् सर। बाटोमा रमणीय ठाउँ अनि ग्रामीण वातावरण र परिवेश निहाल्दै विकट ग्रामीण जनजीवनप्रति सहानुभूति प्रकट गर्दछन् भने राज्यले विकट ग्रामीण भूभागलाई हेर्ने असमान व्यवहार देख्दा केन्द्रीकृत शासनप्रति खेद प्रकट गरेका छन्। राज्यले राज्यका सबै भूभागहरूमा विकासका पूर्वाधारहरू समान रूपमा समुचित रूपमा वितरण गर्न नसकेको, सुदूर विकट ग्रामीण भूभागहरू अझै पनि विकासको पहुँचबाट टाढा रहेकोमा दुखेसो पोखेका छन्। राज्यको ध्यान नजाँदाको अवस्था परिणति त्यहाँका जनताले भोगिरहेको कुरालाई सङ्केत गरेका छन् र राज्य गैर जिम्मेवारी बनेको कुराप्रति पनि व्यङ्ग्य गरेका छन्। बेलायतमा हिउँको राम्रो परिचय पाएका लेखक सतबाँच लेकको हिउँ आफ्नो मुटुको भएको अनि हिमाली हार्दिकता बोकी चम्किएको हुनाले बेग्लै अनि आत्मगौरवको बोध गर्दछन् सतबाँचको लेकको हिउँप्रति। हिमाली हार्दिकता बोकेर चम्किएको हुनाले आत्मगौरवको बोध गर्दछन्। हार्दिकतापूर्वक राष्ट्रियतालाई मुटुमा सजाउँछन् राष्ट्रवादी लेखक शर्मा। राष्ट्रवादी लेखकमा देशभक्ति भावना प्रबल भएकै कारण नेपाली प्रकृतिप्रतिको मोह उच्च रूपमा देखिन्छ। लेखक सतबाँचमा साथी प्रेम बहादुर प्रधानसँगै हिउँमा रमाउँदै समयलाई जिस्क्याउँछन्। सतबाँचबाट धेरै टाढा जानुपर्ने भएकाले मनले नचाहे पनि सतबाँचलाई छाडी सल्लाघारीको जङ्गल हुँदै बाँसको खोजीमा बहुतारिँदा जङ्गलको फेदीमा पुगी विशाल चौर पाटनमा पुग्दा घरेलु विभागका कर्मचारीसँग भेट भई उनकै डेरामा बास बस्छन्, जसले आन्तरिक पर्यटन प्रवर्धनको लागि राज्यको ध्यान जान नसकेको तथ्यलाई इङ्गित गरेको पाइन्छ। पदयात्रीहरूले पदयात्राका क्रममा भोग्नु परेका असुविधाहरूलाई सङ्केत गर्दै राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानिने पर्यटन व्यवसाय प्रवर्धन गर्नका लागि राज्यले पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नुपर्ने र सुविधाको व्यवस्था गर्नुपर्ने कुराप्रति पनि सङ्केत गरेका छन् शर्मा।
भोलिपल्ट पहिलेका भरिया डडेलधुरा जान नमानेपछि अन्य 2 जना भरिया खोजी 12 बजे त्यहाँबाट हिँड्छ शर्माको टोली। 2 बजे अगरी गाडको फलेकको साँगोतरी डरलाग्दो जङ्गलले घेरिएको ढुङ्गेनी बाटोमा मुटु ढुक्क फुलाउँदै टोपी खस्ने घनघस्याको विकट उकालोमा पाइला अगाडि बढाउँछन् शर्माले। मोटो शरीर भएका लेखक उकालो देख्दा भयभीत भई सातो पुत्लो जाने महसुस गर्दछन्। उखुका लाक्रा टेक्दै अनि चपाउँदै उकालो चढिरहन्छन्। देशका सबै ठाउँमा विकासका पूर्वाधारहरूको पहुँच नपुगेको देख्दा लेखक जोगबनी धरानको बाटोलाई धिक्कारछन् भने भातगाउँ 12 बिसेको सडकलाई सराप्दै कन्दै उकालो चढ्छन्। सहरी क्षेत्रहरूमा यातायातको सुविधा भए पनि विकट दुर्गम गाउँहरूमा पदयात्रीका लागि सहज पैदल बाटो गोरेटो बाटो समेत सहज नभएको कुरालाई सङ्केत गर्दै राज्यलाई झकझक्याएका देखिन्छन्। राज्यको उदासीनता अथवा भनौँ गैर जिम्मेवारीपूर्ण प्रवृत्तिप्रति व्यङ्ग्य गरेका छन् लेखकले। सिंहदरबार अगाडिको बाटो र भैरवा बुटवलको बाटो सम्झन्छन् लेखकले। भौगोलिक विविधतामय नेपालको वास्तविकताले लेखकमा प्रकृतिको तन्मय र मनमय भावहरू तरङ्गित हुन पुगेको देखिन्छ। उकालो चढ्दा पसिनाले निथ्रुक्कै भिजेका लेखक प्रविधिको कारण चन्द्रमामा पुग्दा नील आर्मस्ट्रङलाई कठिन भएको होला, तर आफूलाई भने घनघस्याको उकालो चढ्दा औधी गाह्रो भएको महसुस गर्दछन्। यानि कि नील आर्मस्ट्रङलाई भन्दा पनि आफूलाई कठिन भएको उकालो चढ्दा औधी गाह्रो भएको महसुस गर्दछन्। तिर्खाले छटपटाउँदा लेखक कुवाको पानी भेट्दा स्वर्गको अनुभव गर्दै मरुभूमिमा मरुद्यान भेटे चाहिँ प्रफुल्लित हुन्छन्। नेपाली प्रकृतिको काखमा विचरण गर्दा स्वर्गीय आनन्द अनुभूति गर्न सकिने ठान्दछन् निबन्धकार। बीचबीचमा घर भेटिए पनि कोही मानिस भेटिँदैनन्, घरहरूमा मानिस भेटिँदैनन्, घरहरू मानिसहरू विहीन हुन्छन्। घनघस्याको धुरामा पुग्ने बेला 3 माइल बाटो हिउँले ढाकिएको हुन्छ। लेखक 5 बजे भरियासँगै घनघस्याको टुप्पामा पुग्छन्। शारीरिक रूपमा थकित भए पनि मानसिक रूपमा अलौकिक आनन्दानुभूति गर्छन् लेखकले। उनका साथीहरू भने आधा घण्टापछि मात्रै आइपुग्छन्। लेखककै योजना अनुसार घाँसबासको व्यवस्था मिलाउन उनीसँगै 3 जना पोखरातर्फ ओह्रालो कुद्छन्। लड्दै पछारिँदै हिँड्ने क्रममा साँझ पर्छ। चोर डाँका भूत प्रेत र जङ्गली जनावरको भयले 3 जना एकमुटु भएर दगुर्छन्। भोक तिर्खा र भएसँगै बाटो पनि बिराएको आशंका गर्दै 10 बजे राति डाँडाको गाउँमा पछि 3 घान मकै किनेर अमृत जस्तै महसुस गरी खाँदै पोखरा लाग्छन्। बाटोमा डराउँदै खोलो तरी उकालो लागेपछि रमाइलो डाँडो पोखरा पुग्छ। ढुङ्गाले छाएका केही बन्द घरहरू देख्छन्। ढुङ्गाले छाएका केही 12-15 घर देखे पनि ती घरहरू बन्द हुन्छन्। बन्द भएको अवस्थामा देख्छन्। दोकानमा कोही नबस्ने थाहा पाएपछि अलि पर एउटा घरमा गई बाँसको लागि अनुरोध गरे पनि बाँस पाउँदैनन्। बाँस नपाएपछि 2-2 रुपियाँको 30-30 चिच्चीले सुन्तला दाना खाएर घर अगाडिकै कप्टेरमा 2 रुपियाँका 3 अङ्गाला दाउरा किनी आगो तापेर रात कटाउँछन्। राति 2 बजे भरिया र साथीहरू आएपछि आगो तापी भोलि रमाइलो डडेलधुरा पुग्ने कल्पनामा 2:30 बजे कचपल्टिँदो निद्रा सुत्छन् लेखक। यसरी लेखकले सुदूरपश्चिमको बैतडीबाट डडेलधुरा डडेलधुराबाट गरेको रमाइलो यात्राको क्रममा घनघस्याको उकालो चढ्दाको रमाइलो यात्रा वृत्तान्त बेली विस्तार लागेका छन्। सुदूरपश्चिमको बैतडीदेखि
डडेलधुरासम्मको यात्रा रमाइलो यात्रा हो। त्यस क्रममा चाहिँ घनघस्याको उकालो चढ्दाको रमाइलो यात्रा अनुभूति चाहिँ विस्तार गरेका छन् यस निबन्धमा। राष्ट्रवादी लेखकले नेपाली प्रकृतिप्रति असीम श्रद्धा प्रकट गरी प्रकृतिलाई मानवीकरण गरी प्रकृतिको तन्मय र मनमय स्वरूपको सुन्दर चित्रण गरेका छन्। आत्मपरक शैलीमा लेखिएको यस नियात्रामा प्रकृतिको विचरण गर्दा बटुलेको अनुभव र अनुभूतिको कलात्मक प्रकाशन गरेका छन्। कल्पना, भावना, पूर्व स्मृति, यात्राको क्रममा देखेका भोगेका अनुभव र अनुभूतिहरूको सजीव चित्रण गरेका छन्। बीचबीचमा संवादको प्रयोग, सरल सरस सहज भाषाशैली, ठेट झर्रा पदावलीहरूको प्रयोग गरेका छन्। प्रकृतिको वस्तुपरक चित्रणभन्दा आत्मराग एवं आत्मप्रकाशनमा जोड दिएका छन्। यो निबन्ध यात्रा वर्णन र निजात्मक अनुभूतिको बेजोड संयोजनको प्रस्तुति हो। राष्ट्रियताको भाव प्रबल रूपमा पोखिएको यस यात्रामा प्रकृतिको सुन्दर क्रीडास्थल नेपालमा सबै ठाउँमा विकासका पूर्वाधारहरूको पहुँच नपुगेकाले विकट ग्रामीण जीवन कष्टप्रद भएको कटु सत्यलाई उद्घाटन गरी राज्यले सुदूर सुदूर ग्रामीण बस्तीमा विकासको उज्यालो छर्नुपर्ने सन्देश प्रवाह गरिएको छ। नेपाल पर्यटकीय गन्तव्य स्थल भएकाले पर्यटकीय गन्तव्य स्थलहरूको प्रवर्धन गरी पदयात्रीका लागि खान बस्न घुमफिर गर्न उचित व्यवस्थापन गर्नुपर्छ। पर्यटन व्यवसाय नै राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड भएकाले यसलाई प्रवर्धन गरी आन्तरिक पर्यटनलाई विस्तार गर्न प्रोत्साहन गर्नुपर्दछ। आफ्नै देशमा भएका प्राकृतिक मधुमाधुरीहरूको गरिमाबोध गर्न नसकी कस्तुरीले बिनाको खोजीमा भौतारिए झैँ विदेशमा सयर गरी मन बहलाउने मृग तृष्णा बोक्नुभन्दा भूस्वर्ग तुल्य आफ्नै देशका मनोरम प्राकृतिक स्थलहरूको भ्रमण गरी अलौकिक आनन्दको अनुभूति गर्न सकिन्छ भनी देशभक्ति भावना उजागर गरी आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्ने सन्देश प्रवाह गर्नु नै यस नियात्राको मूल भाव हो। ल त भाइ बहिनीहरू, आजलाई यति नै। धन्यवाद।